दिएको छ। यो लोकतन्त्रमा, यो गणतन्त्रमा सबैभन्दा माथि कोही छ भने त्यो जनता हो। त्यो जनताभन्दा माथि फेरि अर्कोलाई राख्ने भने किन चुनावमा जानु? त्यो लिने हिम्मत छ भने अब त्यो कुखुराको मुटु बोकेर गुलामी गरेर जुत्ताको तलुवा चाटेर नेता पनि सोच राख्नु भएको छ, त्यो भ्रम पनि त्याग्नुहोस्। अब त्यसरी दिँदैनन्, क्षमता भएको मान्छे आउँछन्। तपाईँको पुराना पार्टीका साथीहरूलाई तपाईँहरूले जसलाई नेता मान्नुभएको छ, कतिपयले त भगवानै मान्छन् भन्ने सुनेको छु मैले, जसले नेता मान्नुभएको छ, भाउ मान्नुभएको छ, आमा, यो गल्ती नगर्नुहोस्। गणतन्त्र आइसकेपछि कतै उतार चढाव आएको छ भने त्यो भालेन शाहको कारणले आएको देखेका छौँ हामीले। त्यो दादागिरी नै हो, उहाँले त्यो दादागिरी नै देखाउनु भएको, त्यो गुन्डा गरिदिने हो। गोर्खे कतै तिम्रो रगत सुकेको पो हो कि भनेर मलाई अनुरोध लाग्छ, नेपाली युवाहरूको रगत सुक्यो कि जस्तो लाग्छ। खराबलाई खराब भन्नुहोस्, ठोकेर भन्नुहोस्। र त्यो कुमारीको तस्विर राखेर बनाइएको रेलिङ उहाँले काटेर फालिदिनु भयो। उहाँले कसरी आफूलाई नेवार समुदायको भन्नुहुन्छ त्यो त थाहा छैन, जात लेख्दैमा नेवारी भनी होइन। सामान्य मान्छेलाई दिशामा चोपाल्दा पनि त्यति नगनाउला, त्योभन्दा बढी गनाएका छन्। म के भन्छु उहाँहरूलाई भने, कृपया विशेष गरी पुरानो दलमा लागेर दलको झन्डा बोकेर खान पाउँछु कि भनेर दाउ हेरेका युवाहरूलाई भन्छु, तपाईँसँग क्षमता छ भने मैदानमा आउनुहोस् न। अब त पार्टीको झन्डै चाहिँ रहेछ नि जित्नलाई, बालनजीले त अभ्यास देखाइसक्नुभयो त, एजेन्डा ल्याउँछ। त्यहाँ त तपाईँको कर गएको छ, मेरो कर परेको छ नि त्यो बनाउनलाई। काठमाडौँ महानगरमा जसले हामीले कर तिरेका छौँ, त्यो करबाट बनेको हो त्यो। त्यसले त राम्रो देखेको थियो, कुमारीको फोटो थियो, हेर्नुहोस् त, विश्वबाट आउने मान्छे जब न्यू रोडमा हिँड्थ्यो उनीहरूले कुमारीका फोटो देख्थे, सुन्दर न्यू रोड देख्थे। दर्शकबिन स्वागत छ। आजको विशेष कुराकानीमा हामीसँग युवा राजनीति विश्लेषक एसबी खत्री हाम्रो साथमा हुनुहुन्छ, स्वागत छ। नमस्कार, धन्यवाद। यति बेला नेपालको राजनीतिको केन्द्रबिन्दुमा चर्चाको विषयको पात्र कोही हुनुहुन्छ भने त्यो काठमाडौँ महानगरपालिकाका मेयर भालेन शाह हुनुहुन्छ। नेपालमा मात्रै नभएर विदेशमा पनि उहाँको यति बेला चर्चा चलिरहेको छ। जुन किसिमको प्रस्तुति उहाँले ब्राजिलमा राख्नुभयो त्यसको संसारभरि नै चर्चा भइरहेको छ। उहाँले वाइवाई पाइरहनु भएको छ। त्यति हुँदाहुँदै पनि काठमाडौँ महानगरपालिकामा उहाँले गरेका कामको विरोध हुन छोडेको छैन। विशेष गरेर ठुल्ठुला राजनीतिक पार्टीहरू पनि उहाँको खुट्टा ताकाका लागि पछाडि परिरहेका छन्। आज हामी यिनै समसामयिक विषयमा आएर कुराकानी गर्नेछौँ। तपाईँलाई चाहिँ पछिल्ला मात्र होइन, भालेन शाह नेपालको अहिलेसम्म जुन राजनीतिक उतार चढाव आएको छ, पछिल्लो समयमा गणतन्त्र आइसकेपछि कतै उतार चढाव आएको छ भने त्यो भालेन शाहको कारणले आएको देखेका छौँ हामीले। र म युवा हुँ भन्दै राजनीति गर्ने 50 वर्ष 60 वर्षका ज्येष्ठ नागरिकै भनौँ, बाहरू भनौँ, त्यो 80 वर्षका त उहाँहरू त हजुरबाहरू हो। मैले बारम्बार भन्छु, हजुरबा पुस्ता हो उहाँहरू, हजुरबा पुस्ताको त परको कुरा भइहाल्यो, उहाँहरूलाई बाभन्दा बचाइराखेका छौँ। तर बा पुस्ता हाम्रो गगनजीहरू, उहाँहरू 50 कटिसक्नुभयो, रविजी लगायत, उहाँहरू 50 माथिको पुस्ता युवा पुस्ता हुन सक्दैन, 40 मुनिकै हो, संविधानले पनि त्यही भन्छ। र भालेनजीले जुन एउटा रफ्तार ल्याउनु भयो राजनीतिमा, त्यसले स्थानीय निर्वाचनमा आएको एउटा परिवर्तनले, इभन हाम्रो रविजी लगायतले पार्टी खोल्ने हिम्मत गर्नुको कारण पनि बालेनजी हो। उहाँहरूले हो भन्नुहोस् वा नभन्नुहोस्, अवश्य बालेनबाटै हो। हामी धेरै युवाहरू बालेनबाट प्रेरित छौँ, अवश्य म आफै पनि बालेनजी मेयरमा उठ्दादेखि नै केही परिवर्तन आउँछ भन्ने अपेक्षा गरेर हिँडेको छु। र मेरो पुस्तकले पनि त्यही भन्छ, इभन मेरो पुस्तकमा केही व्यक्तिहरू उदाहरणीय पनि छन्। र यो अभ्यास जुन छ यसले एउटा परिवर्तन ल्याएको छ। र यो काठमाडौँ भनेको नेपालको मुटु हो, र मान्छे स्वस्थ रहन सबैभन्दा पहिला मुटु नै स्वस्थ हुनुपर्छ। अवश्य सिङ्गो नेपालले चिनाउँछ, संसारले देख्ने काठमाडौँ नै हो। र भालेन्जीले मलाई के लाग्छ भने कतिपय कुराहरू विवाद त हुन्छन् नै। हेर्नु, संसारमा भगवान् गौतम बुद्ध पनि विवादास्पद नै थिए, भारतको हरेक नोटमा भएका महात्मा गान्धी पनि विवादास्पद नै छन्। मान्छेले त्यो त हुँदै हुँदैन, कि त केही नगरी बस्ने मान्छे हुनसक्छ, त्यो केही नगर्ने मान्छे त विवादमा पर्दै पर्दैन, तर जसले केही गर्न खोजिरहेको हुन्छ त्यो विवादमा हुन्छ नै, किनकि त्यसमा दुई पक्ष निहाल्नेहरू हुन्छन्। अर्को विरोधीले जो राम्रो कुरोमा नि खराब भन्न कोसिस गरिरहेका हुन्छन्। र बालेन्जीले जे जे गर्नुभएको छ, अब सबै 100% भन्दिनँ म, केही कुराहरू कमी कमजोरी होला, व्यक्तिगत रूपमा छन् भने त्यो उहाँको कुरा भयो, तर राजनीतिक रूपमा उहाँले काठमाडौँमा मुहार फेरेको तपाईँले पनि देख्नुहुन्छ, मैले पनि देख्छु। काठमाडौँमा सडकमा निस्किँदा थाहा हुन्छ, यहीँ यही पेप्सिकोलामा छौँ अहिले हामी, काठमाडौँ 32 छौँ। यो वरिपरिकै हेर्ने भने नि पछिल्लो समय यति रफ्तारमा काम भएको देखिरहेको छ कि बाटो पिच लगायतका कुराहरू, खाल्डाखुल्डी पुर्नी लगायतका कुराहरू, त्यो चाहिँ भालेन्जीले एउटा
मोडालिटी जुन तयार गर्नुभएको छ त्यो देखेको छ र विवाद अहिले देखिएको भनेको चाहिँ फेरि न्यू रोडमा हो। न्यू रोडमा यस्तो नेकपा एमाले निर्वाचित उपाध्यक्षले भाइ शाह नेपालमा नभएको मौका छ फेरि उहाँले बनाउने भएका रेलिङहरू चाहिँ भत्काउने समूह हरकत गर्नुभयो त्यो हरकतलाई तपाईँले कुन रूपमा लिनुभएको छ? अब यस्तो जनप्रतिनिधि हो उहाँ, काठमाडौँ एकको वडाध्यक्ष पनि जनप्रतिनिधि हो, जनताले भोट धेरै जिताएका हुन्। अब नर्मल्ली मैले जति इन्फर्म पाएको छु त्यसमा चाहिँ के छ भने पुराना राजनीतिक दलको एउटा धरोहर छ, त्यहाँभित्र बसेर राजनीति गर्ने वडाध्यक्षहरू इभन मेयरहरू नै पनि एक किसिमको दादागिरी पनि देखाउने, दुई चारजना टोलेगुन्डाहरू पालेर नेता बनेका छन्, देशभरि छन् त्यस्ता। हेर्नुहोस् त्यो न्यू रोडको त्यो हरकत पनि एक किसिमको दादागिरी, अवश्य त्यो दादागिरी नै हो, उहाँले त्यो दादागिरी नै देखाउनु भएको, त्यो गुन्डागर्दी नै हो, त्यो नियमसँगत जुन कुरो राज्यको पैसा हो, त्यहाँ त तपाईँको कर गएको छ, मेरो कर परेको छ नि त्यो बनाउनलाई, काठमाडौँ महानगरमा जसले हामीले कर तिरेका छौँ त्यो करबाट बनेको हो त्यो। त्यसले त राम्रो देखेको थियो, कुमारीको फोटो थियो, हेर्नुहोस् त विश्वबाट आउने मान्छे जब न्यू रोडमा हिँड्थ्यो उनीहरूले कुमारीका फोटो देख्थे, सुन्दर न्यू रोड देख्थे, त्यसले एउटा नेपालको फर्किँदाखेरि बुद्ध सगरमाथा त थियो नै, साथै काठमाडौँमा बस्ने जति पनि नेवार समुदाय छन् उहाँहरूको इष्ट देवी भनेको कुमारी हो, र त्यो कुमारीको तस्विर राखेर बनाइएको रेलिङ उहाँले काटेर फालिदिनु भयो। उहाँले कसरी आफूलाई नेवार समुदायको भन्नुहुन्छ त्यो त थाहा छैन, जात लेख्दैमा नेवारी हुने होइन, मैले नेपाली लेख्दैमा म नेपाली हुने पनि होइन, नेपाललाई केही कन्ट्रिब्युट गर्दिनँ भने त अर्को देशमा बस्ने म भन्दा उत्कृष्ट नेपाललाई प्रेम गर्ने पनि हुनसक्छ, यो उहाँको गुन्डागर्दी नै हो। चिनिकाजीको चाहिँ हाम्रो 22 वडा अध्यक्षले गर्नुभएको गुन्डागर्दी शैली यो अत्यन्तै खराब हो, यसले नराम्रो सन्देश जान्छ, यसले के बुझाउँछ भन्दा हुन चाहिँ उहाँले उहाँको भालाई बचाउनलाई गर्नुभएको हो, बालेन्जीले ठोकेर गिरिबन्धु स्टेटको कुरा निकालिसकेपछि यो ठुलो घोटाला हो, यो अकल्पनीय घोटाला हो। हेर्नुहोस् यो देशमा भएका कैयौँ छन्, क्यान्टोनमेन्ट घोटाला छ, गिरिबन्धु घोटाला छ, त्यो धेरै ठुलो घोटाला हो, यो घोटालालाई निकाल्ने साथै अवश्य पनि बालेन्जीले यो उठाएपछि देशका जनताले यो प्रश्न उठाउँछन् है भनेर नै डरले हतार हतार यो डाइभर्ट गरिएको हो, बालेन्जीले त्यो भन्नु पनि भएको छ। र यो डाइभर्ट गर्दाखेरि यसले चाहिँ समस्या के ल्यायो भन्दा भोलिका दिनमा देशमा त अनेक विभाग छन्, हेर्नुहोस् एउटै ठाउँमा काम गर्ने अनेक विभागहरू छन्, सरकारै तिनवटा छन् हाम्रो, त्यसले त के गरिदिनु भयो भन्दा केन्द्रको सरकारले काम गर भनेको ठाउँमा स्थानीय सरकारले भत्काइदिने, फेरि त्यहाँ प्रदेश सरकारले आएर बनाउँछ केन्द्र सरकारले भत्काइदिने, अनि जनतालाई अल्मलाई राख्ने, यो दादागिरीपन यो अवैज्ञानिक अभ्यास चाहिँ गर्नुहुन्न। यदि उहाँलाई काट्नु थियो भने बनाउनुभन्दा अगाडि किन उहाँले बनाउन दिनुभयो? उहाँ मर्नु भएको थिएन त्यति बेला, जिउँदै हुनुहुन्थ्यो, कोमामा हुनुहुन्थेन उहाँ, उहाँले तब मात्र भत्काउनु भयो जब बालेनले मात्र होइन देशभरिबाट, बालेनले भनेपछि देशभरिबाट सबैले गिरिबन्धुको बारेमा प्रश्न उठाए, त्यसपछि उहाँले त्यो काट्न जोडिनु, जुन स्टाटस राख्नुभयो त्यो चाहिँ उहाँको स्टाटस त्यसैको चाहिँ प्रतिवादको रूपमा उहाँले पक्राउनु भयो, प्रतिवाद नै हो त्यो, उहाँले हतार हतार बचाउन खोज्नुभएको हो र यसले बच्ने अवस्था हुँदैन। म चाहिँ के भन्छु भने पुराना पार्टीका साथीहरूलाई तपाईँहरूले ज जसलाई नेता मान्नुभएको छ, कतिपयले त भगवानै मान्छन् भन्ने सुनेको छु मैले, ज जसले नेता मान्नुभएको छ, भाउ मान्नुभएको छ, आमा, यो गल्ती नगर्नुहोस्, तपाईँको आफ्ना बाबुआमालाई भाउमा मान्नुहोस्, भगवान् त छन्, शिवजी मान्नुहोस्, पशुपतिनाथ हाम्रो छन्, भगवान् बुद्ध हाम्रै देशमा जन्मिएको उहाँलाई मान्नुहोस्, राम मान्नुहोस्, देवी सीता मान्नुहोस्, काली मान्नुहोस्, भगवान् छन्, नेताहरूलाई त्यसरी नमान्नुहोस् है, भ्रममा नपर्नुहोस्, तपाईँका नेताहरू सबै गुमा चुपाल्दा पनि मैले नेपाली लेख्दैमा म नेपाली हुने पनि होइन, नेपाललाई केही कन्ट्रिब्युट गर्दिनँ भने त अर्को देशमा बस्ने म भन्दा उत्कृष्ट नेपाललाई प्रेम गर्ने पनि हुनसक्छ, यो उहाँको गुन्डागर्दी नै हो। चिनिकाजीको चाहिँ हाम्रो 22 वडा अध्यक्षले गर्नुभएको गुन्डागर्दी शैली यो अत्यन्तै खराब हो, यसले नराम्रो सन्देश जान्छ, यसले के बुझाउँछ भन्दा हुन चाहिँ उहाँले उहाँको भालाई बचाउनलाई गर्नुभएको हो, बालेन्जीले ठोकेर गिरिबन्धु स्टेटको कुरा निकालिसकेपछि त्यो ठुलो घोटाला हो, यो अकल्पनीय घोटाला हो। हेर्नुहोस् यो देशमा भएका कैयौँ छन्, क्यान्टोनमेन्ट घोटाला छ, गिरिबन्धु घोटाला छ, त्यो धेरै ठुलो घोटाला हो, यो घोटालालाई निकाल्ने साथै अवश्य पनि बालेन्जीले यो उठाएपछि देशका जनताले यो प्रश्न उठाउँछन् है भनेर नै डरले हतार हतार यो डाइभर्ट गरिएको हो, बालेन्जीले त्यो भन्नु पनि भएको छ। र यो डाइभर्ट गर्दाखेरि यसले चाहिँ समस्या के ल्यायो भन्दा भोलिका दिनमा देशमा त अनेक विभाग छन्, हेर्नुहोस् एउटै ठाउँमा काम गर्ने अनेक विभागहरू छन्, सरकारै तिनवटा छन् हाम्रो, त्यसले त के गरिदिनु भयो भन्दा केन्द्रको सरकारले काम गर भनेको ठाउँमा स्थानीय सरकारले भत्काइदिने, फेरि त्यहाँ प्रदेश सरकारले आएर बनाउँछ केन्द्र सरकारले भत्काइदिने, अनि जनतालाई अल्मलाई राख्ने, यो दादागिरीपन यो अवैज्ञानिक अभ्यास चाहिँ गर्नुहुन्न।
यदि उहाँलाई काट्नु थियो भने बनाउनुभन्दा अगाडि किन उहाँले बनाउन दिनुभयो? उहाँ मर्नु भएको थिएन, त्यति बेला पनि जिउँदै हुनुहुन्थ्यो, कोमामा हुनुहुन्थेन उहाँ। उहाँले तब मात्र भत्काउनु भयो जब भालेनले मात्र होइन देशभरिबाट, भालेनले भनेपछि देशभरिबाट सबैले गिरिबन्धुको बारेमा प्रश्न उठाए, त्यसपछि उहाँले त्यो काट्न जोडिनु जुन स्टाटस राख्नुभयो त्यो चाहिँ उहाँको स्टाटस हो, त्यसैको चाहिँ प्रतिवाद नै हो त्यो। उहाँले हतार हतार बचाउन खोज्नुभएको हो र यसले बच्ने अवस्था हुँदैन। म चाहिँ के भन्छु भने पुराना पार्टीका साथीहरूलाई तपाईँहरूले जसलाई नेता मान्नुभएको छ, कतिपयले त भगवानै मान्छन् भन्ने सुनेको छु मैले, जसले नेता मान्नुभएको छ, भाउ मान्नुभएको छ, आमा, यो गल्ती नगर्नुहोस्। तपाईँको आफ्ना बाबुआमालाई भाउमा मान्नुहोस्, भगवान् त छन्, शिवजी मान्नुहोस्, पशुपतिनाथ हाम्रो छन्, भगवान् बुद्ध हाम्रै देशमा जन्मिनुभएको उहाँलाई मान्नुहोस्, राम मान्नुहोस्, देवी सीता मान्नुहोस्, काली मान्नुहोस्, भगवान् छन्। नेताहरूलाई त्यसरी नमान्नुहोस् है, भ्रममा नपर्नुहोस्। तपाईँका नेताहरू सबै गुमा चुपाल्दा पनि, सामान्य मान्छेलाई दिशामा चुपाल्दा पनि त्यति नगनाउन त्योभन्दा बढी गनाएका छन्। म के भन्छु उहाँहरूलाई भने कृपया विशेष गरी पुरानो दलमा लागेर दलको झन्डा बोकेर खान पाउँछु कि भनेर दाउ हेरेका युवाहरूलाई भन्छु, तपाईँसँग क्षमा त छ भने मैदानमा आउनुहोस् न। अब त पार्टीको झन्डै चाहिँदो रहेछ नि जित्नलाई, बालनजीले त अभ्यास देखाइसक्नुभयो त, एजेन्डा ल्याउनुहोस्, तपाईँसँग भिजन ल्याउनुहोस्। नेपालको एउटा मेयरले गएर ब्राजिलमा गएर संसारभरका व्यक्तिहरूलाई, मेयरहरूलाई उहाँले भिजन दिएर आउनुभयो। यो पृथ्वी त हाम्रो मात्र होइन नि, ध्यान खिचेर आउनुभयो, नेपालको धेरै देश पनि छ भनेर चिनारी दिएर उहाँले त्यो प्रमाणित, त्यस्तो धेरै गर्न सक्ने युवाहरू हुनुहुन्छ र दलको त्यो खिचाइमा पर्नुभएको छ। खराबलाई खराब भन्नुहोस्, ठोकेर भन्नुहोस्, त्यो दल बाहेक अरू पनि दल छन् त्यो देशमा, यत्रो धेरै दलहरू छन्, किन डराइराख्नु भएको छ तपाईँहरू? नेतृत्व लिने हिम्मत छ भने अब त्यो कुखुराको मुटु बोकेर गुलामी गरेर जुत्ताको तलुवा चाटेर नेता पनि सोच राख्नु भएको छ, त्यो भ्रम पनि त्याग्नुहोस्। अब त्यसरी दिँदैनन्, क्षमता भएको मान्छे आउँछन्, तपाईँको जुत्ताको तलुवा चाटेर, नेताको चाटेर, मोलेर आउँछु भन्ने आशा गर्नुभएको छ भने त्यो हुँदैन है। युवा साथीहरू, तपाईँहरू आफ्नो क्षमता देखाउनुहोस्, गल्ती गरेछन् भने केपिओलीलाई पनि खबरदार गर्नुहोस्, देउवालाई पनि भन्नुहोस्, आफ्नै कार्यक्रममा बोलाएर कालो मसो दलेर कुदाउनुहोस्, बरु आफ्नो ठाउँमा प्रवेश निषेध गर्नुहोस्। यस्ता खराब मान्छेहरू, यस्ता देशद्रोही मान्छेहरू जसले तपाईँ हाम्रो कर खाइदिने, देशको जमिनै खाइदिने, जे जे भेट्यो त्यही त्यही खाइदिने, बालटारै खाइदिने, नदी नाला पनि खाएका इतिहास छन्। हुँदाहुँदा चिनको सगरमाथाको हाम्रो नेपालभित्रकै पेरिफेरामा पनि चिन लोकेसन देखाउन थालिसकेको छ, यिनीहरूले बेचिदिइसकेको पनि हुनसक्छ चिनले आजभन्दा। तपाईँले यहाँ रुकि भालेन शाहको डोजरको चर्चा यति बेला चुलिएको छ, त्यो चर्चा काठमाडौँमा त थियो नै, तर नेपाली जनताहरूबाट निर्वाचित भएर आउने जनप्रतिनिधिको सर्वोच्च ठाउँ संसदमा पनि भालेन शाहको डोजरको चर्चा भयो। माननीय ज्ञानेन्द्र शाहीले भालेन शाहको डोजर देशका खेतीयोग्य भूमि लुटी खाने, त्यसमा कन्क्रिटका जङ्गल बनाउने भू माफियाका घर घरमा चलाउने भनेर भन्नुभयो। त्यो ज्ञानेन्द्र शाहीले त्यो भन्नुभएको कुरा, अवश्य ज्ञानेन्द्रजी सडकबाटै आउनुभएको मान्छे हो, अब उहाँसँग केही भिजन पनि अवश्य छ भन्ने आशा गर्छु म, हो उहाँ माननीय हुनुहुन्छ। प्राय मलाई के लाग्छ भने पार्टीका थ्रेसहोल्डहरू यस्ता लगायत विभिन्न त्यो कुरा हुन्छ, त्यसलाई पनि तोडेर आफ्नो स्पष्ट धारणा राखेको देखेको छु मैले, जनताका संसदमा राख्नुहुन्छ, त्यो हिम्मत पनि महत्त्वपूर्ण हो। संसद बन्नलाई त्यो हिम्मत चाहिन्छ। अहिले त के छ भन्दा सभापति पार्टी अध्यक्षले भनेको बाहेक अरू बोल्यो भने जागिर जाला, जनताले छानेर पठाइसकेपछि फेरि अर्कोलाई मानिरहनु पर्छ र भनेको देखिएको छ। यो लोकतन्त्रमा, यो गणतन्त्रमा सबैभन्दा माथि कोही छ भने त्यो जनता हो, त्यो जनताभन्दा माथि फेरि अर्कोलाई राख्ने भने किन चुनावमा जानु पर्यो? होला समानुपातिकमा भएकाहरू टिका टालो लगाएर गएका होलान्, अब राज्यसभामा आउनेहरू पनि त्यसरी नै आएका होलान्, तर जो व्यक्ति जनतासँग गएर अनुमोदित भएर आएको छ उसले त स्पष्ट धारणा राख्नुपर्छ, स्पष्ट आवाज राख्नुपर्छ। अर्को के समस्या छ भने जति पनि व्यक्तिहरू जनप्रतिनिधि छन् उनीहरू जनतामा गएकै छैन, जनता साँच्चै के जान्न चाहन्छन्? हाम्रो धमलाजीले भन्नु चाहिँ जनता जान्न चाहन्छन्, जनता जान्न चाहन्छन्, साँच्चै के चाहन्छन् भन्ने चाहिँ कुनै पनि नेताले कहिले पनि खोज्दैन। चुनावमा जान्छन्, माहौल हुन्छ, जनताले भन्छन् के भने हो हस हस भनेर आएका हुन्छन् उनीहरू, पाँच वर्ष यति अल्मलि र यो एकदम खराब नजिरहरू बस्दै गएको छ, विकास हुँदै गएको छ, यसलाई मेटाउनु पर्छ र यो मेटाउन सक्यो भने मात्र हाम्रो देशलाई धेरै चाहिएको छैन। प्राकृतिक रूपमा हामी सम्पन्न छौँ, ऐतिहासिक रूपमा हाम्रो देशमा अहिलेसम्म कुनै देशले आएर उपनिवेश गरेको छैन, हामीलाई चाहिएको त एउटै कुरो हो, विकास हो। युवाहरूको लर्को जुन विदेशी नै छ,
त्यो फर्किनु पर्यो। ज्ञानेन्द्र शाहले भने जस्तै बालन शाहको त्यो डोजर जसले अहिले हङ्गामामा चाहिरहेको छ त्यो चाहिँ देशैभरि चल्नुपर्ने अवस्था हो अहिलेको अवस्थामा। त्यो डोजर त हेर्नुहोस् म सबैभन्दा ठुलो मलाई अनौठो लाग्छ, मैले एक दुईवटा म कविताहरू पनि लेख्छु भनेको पनि छु, गोर्खे कतै तिम्रो रगत सुकेको पो हो कि भनेर मलाई अनौठो लाग्छ। नेपाली युवाहरूको रगत सुक्यो कि जस्तो लाग्छ, यो रगतमा अरू केही मोलियो कि होइन। मैले नेपाली युवा भनेको त 22 वर्षको उमेरको रङ्गलाल श्रेष्ठ फाँसी दिँदा पनि बरु मर्न तयार छु है, म राणा शासन मान्न तयार छैन भन्ने मान्छे हो उहाँ। धन्यवाद तपाईँलाई पुरै भिडियो हेरिदिनु भएकोमा।